नमस्कार, धरानबाट रमेश प्रसाई। मेरो भिडियो हेर्ने र शेयर गर्ने सबैप्रति आभारी छु। आज पनि एउटा अत्यन्तै जरुरी विषयमा आफ्ना केही विचारहरू राख्न गइरहेको छु। यहाँहरूले मेरा अरू भिडियोहरू शेयर गर्नुभएको छ भने र शेयर गर्नुभएको छैन भने पनि राष्ट्रको पक्षमा यो भिडियोलाई अवश्य शेयर गर्नुहोला। म हतपति व्यक्तिको विषयमा बोल्न चाहन्न, त्यसमाथि पनि त्यस्तो व्यक्ति जुन मानवको रूपमा अमानव होस् र केवल मानवको मुखुण्डो ओढेको नरभक्षी होस्, जसले आफू जन्मेको आफ्नै मातृभूमिप्रति पनि द्रोह गरोस्, त्यस्तो अपवित्र मान्छेको विषयमा बोलेर आफ्नो ओठलाई अपवित्र बनाउन र त्यस्तो कुलङ्गारलाई नायक बनाउन चाहन्नथे। त्यसैले म यो मान्छेको बारेमा हतपति बोलिनँ। तर आज यो मान्छे मान्छे नभएर मुद्दा बनेको छ। बोल्नेहरूले बोले, प्रायले बोल्दै बोलेनन्, केहीले बोले, तर तिनले पनि असाध्यै मसिनो स्वरमा जिब्रो चपाएर बोले। कसैलाई मर्यादाले दिएन होला, कसैलाई पदले, तर मलाई कुनै बन्देज छैन। त्यसैले म बोल्छु, किनकि मैले आफ्नो मातृभूमिको लागि जम्मा गर्न सक्ने यति मात्र हो। प्रसङ्ग हो सरकार र देशद्रोही सिके राउत बीच भएको सम्झौताको। दुनियाँले प्रशंसा गरे, अब देशद्रोही सिके राउत पृथकतावादको बाटो छोडेर राजनीतिमा आउने भयो रे। के को उत्सव मनाएको हामीले? हत्यारा डन, माफिया डन, व्यवसायी ठग ठेकेदार सबैलाई नेता स्वीकार्ने बानी परिसकेका हामीले एउटा देशद्रोहीलाई नेता स्वीकार्न पाएकोमा पनि अब उत्सव मनाउने? यो त्यो मान्छे हो जसले टिप्पणी गरेको छ सार्वजनिक रूपमा कि नेपाल हाम्री आमा होइनन्, एउटी बक्सी हुन् जसले हाम्रो रगत बारम्बार चुसिरहन् र बदलामा हामीलाई दासता मात्रै दिइरहन्, हाम्रो उर्वर जमिन बारम्बार चुसिरहन् भनेर जसले टिप्पणी गरेको छ मातृभूमिको विषयमा। त्यस्ता टिप्पणीहरू गर्ने, खुलेआम मातृभूमि टुक्र्याउने धम्की र चुनौती दिइरहने, संविधान दिवसको दिन कालो दिन मनाउने त्यस्तो देशद्रोहीलाई नेताको रूपमा स्वीकार्न पाएकोमा उत्सव मनाउने हामीले? नासुर हो नासुर। उर्दूमा एउटा नासुर भन्ने शब्द छ। तपाईँको शरीरको कुनै अङ्गमा चोट लाग्छ र त्यहाँबाट विष फैलिँदै जान्छ, त्यसकारणले त्यो नासुर लागेको ठाउँलाई काटेर फ्याँकिदिने चलन थियो प्राचीन इरानी सभ्यतामा। हो त्यस्तै नासुर बन्ने छ यो सिके राउत भन्ने देशद्रोही, र यसले अब यस्तो किसिमको राजनीति गर्नेछ जुन राजनीतिले उसको त्यही पृथकतावादी एजेन्डालाई प्रोत्साहन गरोस्, किनकि उसले पृथकतावाद छोडेको घोषणा पनि गरेको छैन र स्वतन्त्र मधेसको नारा छोडेको स्वीकार पनि गरेको छैन। नेपालको विषयमा त्यस्ता असभ्य टिप्पणीहरू गरेकोमा र पुस्तक लेखेकोमा एक रति पश्चाताप गरेको छैन, बरु सहमति भएको एक दुई घण्टामै उसको फेसबुकमा जारी भएको स्ट्याटस हेरेर पुष्टि हुन्छ कि उसले झन् आफ्नो जनमत संग्रहको एजेन्डामा बल पुगेको ठानेको छ। नठानोस् पनि किन? बुधाको दुई नम्बरमा स्पष्ट शब्दमा लेखिएको छ कि अब मधेसको बारेमा, मधेसमा रहेका समस्याहरू त्यहाँको जनअभिमतबाट निश्चित गरिनेछ। जनअभिमतको अर्थ के बुझ्ने? लोकतान्त्रिक प्रक्रिया भनेर जुन शब्द लेखिएको छ त्यसको अर्थ के बुझ्ने? के त्यस्तै जनमत संग्रह जस्तो स्कटल्यान्डमा भएको थियो? के त्यस्तै जनमत संग्रह जस्तो क्याटोलोनियामा कार्लोस पुइडेमोन्टले गरेका थिए? स्पेन जस्तो लोकतान्त्रिक देशले पनि कार्लोस पुइडेमोन्टलाई क्याटोलोनिया टुक्र्याउने जनमत संग्रह गर्दा कारावासमा झाकेको थियो? युक्रेन जस्तो उन्नत लोकतान्त्रिक देशले पनि क्राइमियामा स्वतन्त्रताका नारा लागिरहँदा विद्रोहीहरूमाथि दमन गरेको थियो? तर हाम्रो इतिहासको सबभन्दा राष्ट्रवादी सरकारले सिके राउतको अगाडि घुँडा टेकेर कुलङ्गार चरित्र प्रदर्शन गरेर एउटा देशद्रोहीसँग सम्झौता गर्यो र त्यो देशद्रोहीलाई राजनीतिको मूल प्रवाहमा आउने हैसियत प्रदान गर्यो। योभन्दा विडम्बना, योभन्दा दुःखलाग्दो कुरा के हुन सक्छ? अनि सरकारले स्पष्ट पार्नु पर्दैन कि वास्तविक सम्झौताको धारणा के हो भनेर? जनमत संग्रह भनिएको हो कि निर्वाचन भनिएको हो कि अरू कुनै प्रक्रिया भनिएको हो? तर आज चौराहामा टाँगेर कोर्रा लगाउनु पर्ने कुलङ्गार राजद्रोहीलाई माला पहिराउनु पर्ने भयो, राजनैतिक नेताको रूपमा स्वीकार गर्नुपर्ने भयो। यो सब ग्रेन डिजाइन हो, यो सब सेटिङ हो राष्ट्र विरुद्ध, जसमा राष्ट्रवादी भन्नेहरू नै लागेका छन्। नत्र यत्रो दीर्घकालीन असर पार्ने किसिमको सम्झौता भइरहँदा किन बोल्दैनन् आफूलाई राष्ट्रवादी भन्नेहरू? केही वामपन्थीहरू बोल्छन्, ती पनि किन जिब्रो चपाएर बोल्छन्? वामपन्थी सभासदहरू केही केहीले टिप्पणी गरेको सुनियो, ल चुनौती छ ती वामपन्थी सभासदहरूलाई मेरो, यदि यो सरकारले गरेको निर्णय साँच्चीकै राज्यको हितमा छैन भने, साँच्चीकै देशको हितमा छैन भने, के आफ्नो पार्टीलाई छोडेर, आफ्नो पार्टीभन्दा माथि उठेर, राष्ट्रलाई माथि सम्झेर त्यो सरकारबाट समर्थन फिर्ता लिने हिम्मत छ ती सभासदहरूको? अनि प्रतिपक्ष, पानी मरुवा प्रतिपक्ष पटक्कै बोल्दैन। गगन थापा र विश्व प्रकाशको वक्तित्व कला पनि बिलाएछ सायद, अब बोल्न छाड्यो प्रतिपक्ष पनि राष्ट्रसँग जोडिएको यस्तो गम्भीर एजेन्डामा। तपाईँले कहिले कल्पना गर्नुभएको छ? हामीले कहिले काहीँ सुन्छौँ कि सीमामा बस्ने, नेपाल र भारतको सीमा क्षेत्रमा बस्नेहरूको घर जग्गा कहिले काहीँ सीमा पारी परेको हुन्छ अरे, अचानक इन्डियन झण्डा आफ्नो जग्गाको छेउमा टाँगिएको हुन्छ अरे घरैको छेउमा, कस्तो महसुस हुन्छ होला तिनीहरूलाई? तपाईँले कहिले महसुस गर्नुभएको छ? यदि तपाईँ र मेरो जिन्दगीमा त्यस्तो भयो भने के होला?
तपाईले भन्नु होला यसले हावादारी कुरा गरे हो। 1975 सन् 1975 भन्दा अगाडि सिक्किमका बासिन्दाहरू पनि यसै भन्थे होला। उनीहरूलाई पनि गौरव थियो आफ्नो स्वतन्त्रतामा, राष्ट्रिय झण्डामा र स्वाभिमानमा। तर भारतबाट अङ्गीकृत नागरिकहरू वर्षै पछि लाखौंको संख्यामा पठाएर सिक्किममा अङ्गीकृत नागरिकहरू भरेर अन्त्यमा जनमत संग्रहको नाटक गरेर सिक्किम नेशनल कांग्रेस भन्ने एउटा देशद्रोही संगठन खड़ा गरेर संसदबाटै सिक्किम भारतमा विलय गराउने घोषणा गरियो। फिजीमा महेन्द्र चौधरी भन्ने एउटा माझी कालान्तरमा अङ्गीकृत भारतीय नागरिकहरू भरेर फिजीको प्रधानमन्त्री भयो र फिजीकै जनता अल्पमतमा परे। तपाईँले कहिले कल्पना गर्नुभएको छ यो जनमत संग्रहको एजेन्डा जुन सिके राउतले अहिले अघि सारिरहेको छ? यदि भारतबाट हाम्रो सिमाना हेर्नुहोस्, नेपाल र भारतको सिमाना हेर्नुहोस्, कुनै जग्गाको साँध जस्तो छ जहाँबाट जोसुकै अहिले गहिरे पनि आउन जान सक्छ। अनि यसरी हर हर्ती यदि हिन्दुस्तानीहरू हाम्रो भूमिमा भित्रिने हो भने भारतको एउटा बिहार राज्यको जनसङ्ख्या 10 करोड छ र नेपालको कुल जनसङ्ख्या 3 करोड पनि छैन। तपाईँ कल्पना गर्नुहोस् यदि बिहार राज्यको 1/3 जनसङ्ख्या मात्रै नेपालमा भित्रियो भनेर त्यसले नागरिकता ग्रहण गर्यो भने के हुन्छ? तपाईँ र म अल्पमतमा पर्दैनौ। नागरिकता विधेयक संशोधन ऐन 2075 पारित हुँदैछ, त्यहाँ भनिएको छ कि विदेशी नागरिकता त्यागेको कारवाही मात्र चलाए पनि नेपालको नागरिकता पाइन्छ। त्यहाँ भनिएको छ अब विवाहित अङ्गीकृतहरूले पनि नेपालका ठूला ठूला पदहरूमा पुग्न पाउँछन्। त्यहाँ भनिएको छ कि दोहोरो नागरिकता भए पनि अर्को नागरिकता 6 महिनासम्म नत्यागेमा मात्रै नागरिकता रद्द हुन्छ। कसले निरीक्षण गर्ने 6 महिनासम्म? अहिले कतिपय सभासदहरूको समेत दोहोरो नागरिकताको प्रसङ्ग चल्छ। बेला मौकामा सिधा कुरा कार्यक्रममा सभासदको एकजना सभासदको दोहोरो नागरिकता सार्वजनिक गरिएको थियो, तर त्यसमा कुनै सुनवाई भएन किनकि यिनीहरूलाई राष्ट्रको कुनै मतलब नै छैन। अनि यस्ता धमिराहरू सत्ता शक्तिमा रहिरहँदा यिनीहरूलाई थुइक्क बोक्ने राष्ट्रवादीहरू नभनेर के भन्ने? प्रधानमन्त्री कमरेडले आजको सम्बोधनमा भन्नुभएछ कि राष्ट्र विरुद्ध कुनै सम्झौता हुँदैन, राष्ट्रको अक्षुणता र अखण्डतासँग कुनै सम्झौता नै हुँदैन, यो देश टुक्र्याउँछु भनेर कसैले भन्नै सक्दैन। पटक पटक देश टुक्र्याउँछु भनेर बोलेको देशद्रोहीसँग घुँडा टेकेर सम्झौता गरिसकेपछि यस्तो भन्न अलिकति पनि लाज लागेन? जेलमा जाकिनु पर्थ्यो त्यो देशद्रोही। त्यसले जुन प्रकारका टिप्पणीहरू देशको विषयमा गरेको छ, बारम्बार जुन प्रकारको नस्लवाद त्यसले फैलाएको छ, त्यो नस्लवाद अनुसार त्यो जेलमा जाकिनु पर्थ्यो। अझ अन्तिम इच्छा पनि नसोधिकन मृत्युदण्ड दिइनु पर्थ्यो त्यसलाई। तर आज त्यसैलाई माला पहिराइयो र नेता बनाइयो। अनि पञ्चायत कालमा आन्दोलन गरेर आफ्नो जमिन जेथा गुमाएका ब्रह्मलाल राजवंशी, चित्तु राजवंशीका सन्तानहरू तराईमा ठेला चलाउने, सुकुम्बासीको जीवन बिताउने, अनि सिके राउतको प्रहरी हिरासतमा मारिएको गद्दार कार्यकर्ताको परिवारलाई क्षतिपूर्ति भराउने, योभन्दा ठूलो विडम्बना अर्को के हुन सक्छ? कुन चाहिँ देशको पक्षमा आन्दोलन गरेको हो र सिके राउतले? तपाईँ कल्पना गर्नुहोस् यो नागरिकता विधेयक र सिके राउतको रिहाई सँगसँगै भएको छ। नागरिकता विधेयक अहिले विचाराधीन छ र सिके राउतको रिहाई पनि भर्खरै भएको छ। हाम्रा केही महिला अधिकार कर्मीहरू अहिले केही त न्यायाधीश पनि भएका छन्, धेरैको टिप्पणी नगरौं, कानून कडा छ, ती महिला अधिकार कर्मीहरू समेत लागि परेका छन् नागरिकता विधेयक पारित गराउनका लागि। तथाकथित ज्वाइँहरूलाई समेत, अब भारतीय ज्वाइँहरू र भान्जा भान्जीहरूलाई समेत बिना शर्त नागरिकता दिनुपर्ने विधेयक पारित हुँदैछ। यस्तो भयो भने यो इन्दिरा गान्धीले भनेको त्यो वचन सार्थक सिद्ध हुनेछ। इन्दिरा गान्धीले 1975 भनेकी रहेछन् एउटा सम्बोधनमा कि सिक्किमलाई हामीले बुलेटबाट विलय गरायौं, अब नेपाललाई ब्यालेटबाट विलय गराउनु पर्छ। यो सबै यो गम्भीर विषयलाई अब मधेसी, पहाडी, हिमाली भएर होइन, हामी सबैले नेपाली भएर सोच्नु आवश्यक छ। किनकि सिके राउतले आफूलाई मधेसको प्रतिनिधि भनेर दावी गरेको छ, त्यो जैरे फिरङ्गीको जुठेलनामा हुर्केको दलाल मधेसको प्रतिनिधि हुनै सक्दैन। मधेसका प्रतिनिधि दुर्गानन्द झा हुन् जसले जनकपुर बमकाण्ड गराए पञ्चायत शासक विरुद्ध। मधेसका प्रतिनिधि रामराजा प्रसाद सिंह हुन् जसले मधेसका किसानहरूलाई आन्दोलनका लागि संगठित गरेका थिए। मधेसका प्रतिनिधि ती देवनारायण यादव हुन् जसले एसएसबीसँग सिमानामा पौठा जोरी खेले र पर्याप्त रूपमा भकुराई खाँदा पनि, राम धुलाई खाँदा पनि उनले आफ्नो राष्ट्रिय स्वाधीनतालाई छोडेनन्। आजसम्म सुस्तामा मधेसीहरू सीमा रक्षा गरेर बसेका छन्। मधेसका वास्तविक प्रतिनिधिहरू ती हुन् र त्यसकारणले अब मधेसी, पहाडी, हिमाली भएर होइन, हामीले नेपाली भएर एकजुट हुनुपर्ने अवस्था आएको छ आफ्नो देशको रक्षाका निम्ति। किनकि देशै रहेन भने के को समृद्ध नेपाल, सुखी नेपाली कमरेड? देश त रहनु पर्यो नि, नेपाल त रहनु पर्यो नि, भनी नरहन्छ नेपाली? र नेपाल र नेपालीलाई नामेट गराउनको लागि एउटा ठूलो ग्रेन्ड डिजाइन हुँदैछ, सिके राउतको राजनीतिमा आगमन र नागरिकता विधेयक पारित हुनु। त्यसकारण अब जहाँबाट सकिन्छ त्यहाँबाट तपाईँ हामी सबैले प्रतिवाद गर्नुपर्ने समय आएको छ। म आह्वान गर्न चाहन्छु कलाकारहरूले अब देशको पक्षमा गीतहरू गाउँ, कविहरूले आफ्नो साहित्य मार्फत साँच्चीकै देशको पक्षमा चेतना जगाऊ, हाम्रा टिनेजर मित्रहरू
जो टिकटक सामाजिक सञ्जालमा शेयर गर्नुहुन्छ कि राष्ट्रभक्तिको पक्षमा त्यस्ता टिकटकहरू बनाउन मिल्दैन, के यी कुलङ्गार राजनीतिज्ञहरूलाई केही शिक्षा दिनका निम्ति त्यस्ता टिकटकहरू बनाउन मिल्दैन। ऱ्यापर मित्रहरू, अनेक अश्लील ऱ्याप गाएर समाजमा विकृति फैलाउनुको सट्टा आफ्ना ऱ्याप गीतहरू पनि यसरी राष्ट्रको पक्षमा गाउन मिल्दैन। हामी सबैले एकजुट हुनुपर्ने समय आएको छ। र सबैभन्दा ठूलो कुरा, यदि यो नागरिकता विधेयक रोकिएन भने र सीके राउतसँग भएको सम्झौतालाई स्पष्ट पारिएन भने, सीके राउतले भोलि नेपालको संविधानलाई स्वीकार गर्ने प्रतिबद्धता जनाएन भने र यिनीहरूले यो सम्झौताको अवलोकन गरेनन् भने, यिनीहरूलाई प्रत्येकलाई चिनिराख्नु आवश्यक छ। आज सत्तामा रहेका यी प्रत्येक अनुहारहरूलाई चिनिराख्नु आवश्यक छ, ताकि 5 वर्षपछि अर्को चुनावमा यिनीहरूलाई गलत्याउन सकियोस्। किनकि यदि यिनीहरूकै हातमा देश रहिरह्यो र यिनै अनुहारहरू दोहोरिरह्यो भने हाम्रो देश सिक्किम हुने निश्चित छ। यदि तपाईँलाई मन पर्यो भने शेयर गर्नुहोला यथाशक्य। धन्यवाद।